कोरोना भाइरस भन्दा बाहेकका बिरामीहरूलाई उपचारमा अभाव नहुने गरी व्यवस्था हुनुपर्ने भनेर समितिले भनेको थियो। अनि त्यसपछि मलाई अर्को लाग्यो त्यो टेस्टको बारेमा चाहिँ आरडीटी भनेर उल्लेख नगरौँ, किनकि त्यो पिसिआर अथवा परीक्षण मात्रै भनौँ, त्यसमा के भन्न अप्ठ्यारो छ भने होइन भने अब पनि हामीले कि नभनौँ त्यो कि अब आरडीटी गर्नु हुँदैन भनेर यत्रो भएको सबै बन्द गरेर भनिरहेको बेलामा समितिबाट स्पेसिफिक आरडिडी भनेर नभनौँ। यसमा स्वास्थ्य सामग्रीकै विषयमा मात्रै राखेको थियो, टेस्ट चाहिँ हामीले यो परीक्षण चाहिँ तीव्रतापूर्वक लानुपर्ने भनेको पिसिआर नै हो हामीले भन्न खोजेको, त्यही पनि कहाँ भाषा मिलाएर अर्को ठाउँमा आरडिडी परेको छ, आरडिडी उल्लेखै नगरौँ ल काटौँ त यसमा यत्रो डिटेल लेखिसकेपछि त्यो परीक्षण गरेको ठाउँमा परीक्षणसँगै तल एक लाइन चाहिँ सँगसँगै यो कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरालाई पनि यसको पनि यसको प्रणालीको लागि आवश्यक व्यवस्था गर्नुपर्ने भनेर सबैभन्दा हामी अहिले टेस्ट भन्दा पनि चुकेको त्यहाँ हो होइन त्यो एकलाई यो शब्द थपौँ परीक्षणकै होमा चार नम्बरमै थपिन्छु यहाँ सबै ऊ नभएर मैले फरक गरेँ होइन। अनि अरू लगभग मलाई यहाँ अब यो पुगे जस्तो लाग्छ होइन हामी सबैले छलफल गरेको निजी हस्पिटलको विषयमा अहिले हामीले छुट्टै भन्दा पनि सरकारले नै आफ्नो पोलिसीद्वारा कन्ट्रोल गर्ने हो होइन हामीले योभन्दा पहिला पनि निर्देशन दिएका छौँ, अस्ति पनि हाम्रो यो अनलाइन मिटिङबाट पनि त्यो निजी हस्पिटलले पनि सरकारले आफ्नो दायराभरिले परिचालन गर्ने भनेको छ, तर यसमा छुट्टै अहिले निर्देशन दिइराख्नु पनि आवश्यक हुन्छ र आवश्यक पऱ्यो भने फेरि पछिल्लो चरण फेरि त मान्यज्यूले राखे के हो भने योभन्दा पहिला निजी हस्पिटलहरूले बिरामीहरू लिन नमानेको अवस्था चाहिँ हामीलाई एकदम रिपोर्ट आयो, त्यसपछि हामीले अनलाइन मिटिङबाट हामीले त्यहाँ निर्देशन पनि दियौँ, त्यस कारणले पछिल्लो चरण फेरि सहज बनेको छ, अहिले चाहिँ ठिकै भइरहेको मलाई महसुस हुन्छ, फेरि पनि समस्या आयो भने हामी फेरि मिटिङ बसेर अगाडि बढ्न सक्छौँ।